भ्रष्टाचार विरुद्धका अभियन्ता फरद जंगमको साथमा कालो सूर्य। नमस्कार, सगरमाथा टेलिभिजनको यो कालो सूर्य कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। आज हामी 3:30 बजे कार्यक्रम स्टार्ट गर्नुपर्ने, तर कारणवश प्राविधिक कारणले गर्दा हामीले यसलाई आफ्नो समयमा, निर्धारित समयमा प्रस्तुत गर्न सकेनौँ। र 4 बजे अहिले हामी प्रस्तुत गर्छौँ, त्यसको लागि हामी क्षमा याचना माग्दछौँ। र हामीसँग पर्खेर बस्नुभएका श्रोताहरूलाई हाम्रो टेलिफोन नम्बर एकचोटि म फेरि सुनाउँछु। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 570-5261। तपाईँहरूले यसमा मलाई प्रश्न गर्न सक्नुहुन्छ, किनभने यो प्रत्यक्ष प्रसारण हो र लाइभ कार्यक्रम, जसमा तपाईँहरूको आफ्ना गुनासोहरू अथवा कुनै समस्याहरू वा यस कार्यक्रमको बारेमा तपाईँको भनाइलाई हामी लिन्छौँ र हामीले जवाब दिनुपर्ने कुरा जवाब दिन्छौँ, काम गर्नुपर्ने छ भने हामीले काम पनि गर्छौँ। र तपाईँहरूलाई यो नेपालको पहिलो न्युज च्यानल सगरमाथा टिभीबाट यो कालो सूर्य कार्यक्रम प्रत्येक शुक्रबार 3:30 बजे प्रसारण हुँदैछ र त्यसै कार्यक्रम अन्तर्गत आज हामी बसेका छौँ। र यसमा खास गरिकन यो भ्रष्टाचार, कालो सूर्यको मकसद नै के छ भने भ्रष्टाचारलाई नियन्त्रण गर्ने, समाज सृजना गर्नु, भ्रष्टाचार मुक्त समाजको रचना गर्नु र सरकारमा बसेका व्यक्तिहरूलाई भ्रष्टाचारको विरुद्धमा खबरदारी गर्नु, अथवा उनीहरूले भ्रष्टाचार गरे भने तिनीहरूलाई ठिक ठाउँमा ल्याएर काम गराउनु वा न्याय दिलाउनु, त्यो पनि हाम्रो कामभित्र पर्छ। र तपाईँहरूको कुनै पनि गुनासोहरू छ, कुनै भनाइ छ भने हामीलाई तपाईँले यस कार्यक्रममा पुग्ने गरिकन लेख्न सक्नुहुन्छ या टेलिफोन गर्न सक्नुहुन्छ। जो टेलिफोन मैले बताएँ 570-5261, र हाम्रो पोस्टल ठेगाना हो, अथवा हुलाकबाट तपाईँ पत्रहरू पठाउनुहुन्छ भने हाम्रो पोस्टल ठेगाना हो कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बबरमल, काठमाडौँ। र यति भनेपछि हामीलाई त्यो कागजहरू प्राप्त हुन्छ र हामी त्यो तपाईँको पेपरहरूलाई अध्ययन गरेर के कस्तो गर्नुपर्छ त्यो पनि गर्छौँ, र सम्बन्धित निकायमा पठाउनुपर्छ भने हामी सिफारिसका साथ अथवा काम हुने किसिमबाट हामी त्यसलाई चाहिँ पठाउने पनि काम गर्छौँ। अर्थात् तपाईँको सेवामा हामी हाजिर छौँ। कालो सूर्य कार्यक्रम तपाईँलाई परेको पीर मर्का र भ्रष्टाचार सम्बन्धी क्रियाकलाप र अन्याय परेको छ भने न्याय दिने काम पनि हामी गर्छौँ, जसको लागि तपाईँले सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, उजुरी दिन सक्नुहुन्छ र हामी बोल्न सक्छौँ। र त्यसैले यो कार्यक्रम हप्ताको एकपटक हामीले दिए तापनि हामी सातै दिन चाहिँ क्रियाशील नै पनि रहन्छौँ। हामीले गत हप्ता तारागाउँको छानबिन सम्बन्धमा बोलेका थियौँ र तारागाउँ यो विकास समिति अन्तर्गत यो हायात इन्टरनेसनल होटल चलिरहेको छ, त्यसमा धेरै ठुलो घपाला भएको छ र बदमासी भएको छ, जसमा अहिले संसदीय समितिले के भनेको छ भने करिब 27 अर्ब रुपियाँको गडबड छ र 27 अर्ब रुपियाँको चाहिँ जमिनहरू त्यो होटलले लिएको छ। त्यसमा सरकारले अब त्यो 27 अर्ब को रुपियाँको जमिन चाहिँ सरकारले आफ्नो नाममा राख्नु पर्यो भन्ने संसदीय समितिको भनाइ छ र अहिले संसदीय समितिबाट छानबिन पनि सुरु भइरहेको छ। एउटा छानबिन समिति पनि गठन भएको थियो र छानबिन समितिले दिएको रिपोर्टलाई फेरि प्रतिकार गर्दै होटल रेजिडेन्सीले नै फेरि 1.5 पृष्ठको मतलब पत्रिकाको 1.5 पृष्ठ हुने गरी उसले आफ्नो स्पष्टीकरण दिएको छ। त्यो स्पष्टीकरणबाट पनि के बुझिन्छ भने त्यहाँ ठुलो गडबड भएको छ, किनभने त्यो कान्तिपुर लगायत सबै पेपरहरूमा निस्केको छ जो स्पष्टीकरणको रूपमा हायात रेजिडेन्सी प्राइभेट लिमिटेड अथवा होटलले निकालेको छ। यसमा सुरुदेखिको उसले कथाहरूलाई गरेको छ र प्रतिकार गरेको छ, छानबिन समितिको रिपोर्टलाई प्रतिकार गरेको, त्यो प्रतिकारबाट पनि त्यो प्रतिकार पढिसक्दा पनि के चाहिँ मतलब के भने हामीले निर्कोलमा पुग्न सक्छौँ भने त्यहाँ बदमासी भएको छ र त्यो चाहिँ वास्तवमा बदमासी छ भन्ने कुरा। हामीले यसभन्दा अगाडिको कार्यक्रममा हामीले के भनेका थियौँ भने
यो यसको थालनी सुरु हुन्छ राधेश्याम सर्राफ भन्ने एकजना मारवाडी व्यापारी हो जो कालिम्पोङबाट काठमाडौँ आएर बसेको र काठमाडौँको नि न्यू रोडमा बसेर एउटा सानो व्यवसाय चलाएर बसेको हो। त्यतिखेर गाँजा चरेस पनि बेचिन्थ्यो नेपालमा खुला रूपमा र जतिखेर उनी यहाँ आएर व्यापार गर्थे र त्यस्तो किसिमको मतलब के भने गाँजा चरेस पनि बेच्ने खुला रूपमा फेरि है बन्द होइन र बिक्री हुन्थ्यो त्यतिखेर हाइसिसहरू आदि इत्यादि बिक्री हुन्थ्यो नेपालमा र त्यो चाहिँ व्यवसाय उहाँले सुरु गर्नुभएको थियो त्यो रोडमा र त्यसपछि उहाँले बिस्तारै आफ्नो बिजनेसलाई बढाउँदै जानुभयो र याकान यति होटलको चाहिँ नि स्थापनामा उहाँले धेरै घोटाला गर्नुभएको छ जसको अहिले कुरै निस्किया छैन किनभने याकान यति होटलको जमिन प्राइभेट हो राणाहरूको हो वीर शमशेरको सन्तानको हो त्यस कारणले त्यहाँको कुरा पनि निस्केला तर त्यो अहिले निस्केको छैन त्यसमा पनि जमिन एउटाको लगानी विश्व ब्याङ्कको ग्यारेन्टी नेपाल सरकारको ल फोन हुन्छ अहिले फोन छ भने म एउटा फोन पनि लिन्छु त्यो याकान यति होटल पनि त्यही किसिमबाट सञ्चालन भएर अहिले बनिरहेको छ त्यसमा पनि छानबिन हुनु जरुरी छ भन्ने हाम्रो भनाइ छ। अहिले फोन आएको छ म फोन एकचोटि लिन्छु भन्नुहोस् को बोल्नु भएको हेलो सर नमस्कार हेलो हेलो सर नमस्कार नमस्कार म चाहिँ नेपालबाट बोले सर कहाँबाट कण कर्णसाई म नेपालगञ्जबाट बोले सर ए नेपालगञ्जबाट भन्नुहोस् मेरो समस्या सर यो वैदेशिक रोजगार सम्बन्धी छ अलि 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 राम्रो हेलो भन्नुहोस् न नेपालगञ्जबाट जो बोल्नु भएको छ भन्नुहोस् मैले अहिले राम्रो सुनिरहेको छैन सुन्न त तपाईँ यसो गर्नुहोस् यो तपाईँको टिभी म्युट गर्नुहोस् र टिभी म्युट गरेर अथवा टिभीबाट बाहिर गएर तपाईँ टेलिफोन गर्नुहोस् म सर गरिरहेको छु म त टिभी पनि बत्ती गएको छ बत्ती हेरिरहेको छैन मैले हेलो हेलो भन्नुहोस् त सर यो यो वैदेशिक रोजगार सम्बन्धी यो भ्रष्टाचार चाहिँ बढिरहेको छ सर होइन यो हेलो यो यो सर भ्रष्टाचारको लागि यो कसरी गरौँ सर मेरो दुई तिनवटा साथीहरू छ कसैको 22 लाख कसैको 8 लाख कसैको 10 लाख यसरी चाहिँ लगेर मान्छे चाहिँ फरार रहेछन् सर होइन हो यसको लागि सर कसरी होला कुन सम्बन्ध निकायमा हुन पर्ला कस्तो होला सर परराष्ट्रमा त्यहाँ गएर मुद्दा हल्ला पनि गएर त्यहाँ चाहिँ सामान्य मान्छेको चाहिँ सुनवाई भएको छैन सर होइन अब यदि परराष्ट्रमा हाल्दा तपाईँको सुनवाई भएन भने भैया तपाईँ त्यो कागजपत्र सबै हामीलाई पठाइदिनुहोस् हामी त्यो मुद्दा लड्ने र हाल्ने काम हामी गर्छौँ किनभने हामी बाहिर बसेर यस्तो किसिमको सार्वजनिक सेवा पनि हामी गर्ने गरेका छौँ र यो कालो सूर्य कार्यक्रमले भ्रष्टाचार विरोधी कार्य गर्ने भएको हुनाले तपाईँले हामीसँग सम्पर्क राख्नुहोस् मैले अघि नै पनि भने कि हाम्रो पोस्टल एड्रेस हो कालो सूर्य कार्यक्रम सगरमाथा टेलिभिजन बबरमल काठमाडौँ भनेर कागजहरू पठाइदिनुहोस् वा तपाईँ डाइरेक्ट चाहिँ नि हाम्रो यही स्टुडियोमा आएर पनि मतलब सम्पर्क राख्न सक्नुहुन्छ टेलिभिजनमा र हामी तपाईँलाई सक्दो सहयोग गर्छौँ। ए त्यही त तिनीहरू बिचरा चाहिँ छटपटाइरहेको अवस्था छ उनीहरू चाहिँ एकदम गरिब मान्छे हुन् सर उनीहरूको चाहिँ कतै मुद्दा हाले पनि त्यहाँ मुद्दाका फाइलहरू पनि त्यहाँ चाहिँ डिलिट हुन्छन् त्यहाँ हराउँछन् सर यस्तो राजनीति चलखेल छ सर सामान्य मान्छे हुन् तिनीहरू गरी खाने मान्छे हुन् उनीहरू चाहिँ सयवटा 5 रुपियाँ 10 रुपियाँ ब्याज चाहिँ ल्याएर चाहिँ उनीहरूले पैसा फुसाइरहेका छन् सर यसको लागि चाहिँ अब यदि अब हो स्वस्थ रूपमा हुन्छ कार्यक्रम यदिकेसमा चाहिँ राजनीति हुँदैन मैले बुझेँ तपाईँको आवाज बढी राम्रो किसिमले सुनिएको छैन तपाईँ हामीलाई सम्पर्क राख्नुहोस् हाम्रो ठेगाना मैले बताइसकेँ तपाईँको कागजपत्र ल्याउनुहोस् यो टेलिफोनबाट तुरन्त अहिले समस्या समाधान हुँदैन र तपाईँको कार्य हामी निश्चित रूपमा गर्छौँ 100% गर्छौँ र तपाईँ निश्चित रहन्छु र हामीलाई सम्पर्क राख्नुहोस् डकुमेन्टहरू ल्याउनुहोस् हामीले एकजना नेपालगञ्जबाट प्रश्न गर्दै हुनुहुन्थ्यो उहाँलाई परेको समस्या बारेमा हामी पूर्ण रूपले सहयोग गर्छौँ भनेर हामीले भनेका छौँ परराष्ट्र जाँदाखेरि पनि त्यहाँ कुनै किसिमको सुनवाई भएन कहाँ जानुपर्छ के गर्नुपर्छ हामी तपाईँलाई सहयोग गर्छौँ र हामीलाई कागजपत्र पठाइदिनुहोस् भन्ने पनि हामीले भन्यौँ र अहिले पनि फेरि दोहोऱ्याएका छौँ त्यस्तो किसिमको कुनै पनि समस्या छ भने तपाईँले यो कालो सूर्य कार्यक्रम भरत जङ्गम कालो सूर्य कार्यक्रम
यो सगरमाथा टेलिभिजन भनेर तपाईँ पठाइदिनुहोस्, हामीले त्यो कागजलाई सक्दो तपाईँलाई सहयोग गर्छौँ र हेल्प गर्छौँ। यो चाहिँ तपाईँलाई हामीले वचन दिइरहेका छौँ। अब हामीले कुरा गरिरहेका छौँ राधेश्याम सर्राफ जो जसले नेपालमा चाहिँ नि एउटा ह्यासिस बिजनेस सुरु गरेर याकानेटीको स्थापना गर्यो र याकानेटी स्थापना गरिसकेपछि याकानेटीमा पनि उसले खास लगानी चाहिँ खास गरेको देखिन्न। जमिन वीर शमशेरको सन्तानको हो र पैसा वर्ल्ड ब्याङ्कको हो र वर्ल्ड ब्याङ्कबाट पैसा आउँदा नेपाल सरकार त्यसमा ग्यारेन्टी पनि बसेको छ। हेर्नुहोस् कस्तो अचम्म, त्यो पञ्चायती टाइम थियो, जे पनि हुनसक्थ्यो र भयो। र अहिले तारागाउँ रिसोर्ट अथवा रेसिडेन्सी अहिले होटेल जो छ जो बारेमा हामी बोल्दैछौँ त्यो पनि त्यही राजेश्याम सर्राफका छोरा अरुण सर्राफ र दिनेश श्रेष्ठको जालोमा चाहिँ मतलब त्यो तयार भएको हो र त्यसमा पनि एडिबीको पुरा सहयोग छ। एडिबी भनेको एसियन डेभलपमेन्ट ब्याङ्क र जमिन बौद्ध स्थित महिला सङ्गठनको लागि 2026 सालमा अधिग्रहण गरिएको जमिन हो जो 120 रोपनि सर्वप्रथम 2026 सालमा अधिग्रहण गरियो। त्यसपछि तारागाउँ त 36 सालमा त पैदा भएको हो। तारागाउँ रिसोर्ट मतलब बनाउँदाखेरि के एउटा कन्सेप्ट थियो भने नेपालको वेशभूषा संस्कृति झल्किने गुरुङ गाउँ, मगर गाउँ, नेवार गाउँ त्यस्तो किसिमको त्यस्तो सम्पदा जो नेपालको गाउँ गाउँमा छ त्यो एक ठाउँमा भित्र पसिसकेपछि त्यो सबै देखिने हेर्न पाइने र त्यसको संस्कृतिको एउटा झाँकीहरू प्रदर्शन गर्ने किसिमको उद्देश्य राखेर त्यो तारागाउँ विकास समितिले त्यो जमिनमा एउटा सानो रिसोर्ट खोल्ने कार्यक्रम सञ्चालन गरेको थियो। त्यो आएर पछि आएर चाहिँ 2050 सालमा आएर त्यो हयात इन्टरनेसनल जसको सर्राफहरूको चाहिँ नि मतलब के भने कम्पनी छ त्यो कम्पनीले त्यसलाई चाहिँ नि मतलब के भने ओन गर्यो अथवा त्यसभित्र पस्यो र त्यसले चाहिँ नि आफ्नो चाहिँ नि आफ्नो क्रियाकलाप सुरु गर्यो जसरी याका नीतिमा गरेको थियो। पैसा आफ्नो कम लगानी गर्ने अनि बढी पैसा देखाइदिने जस्तो फिजिबिलिटी सर्वे गर्दाखेरि पनि करोडौँ रुपियाँ देखाइदिने जसमा फाइदा फेरि मतलब के भने काम कन्स्ट्रक्सन स्टार्ट भयो कन्स्ट्रक्सन स्टार्ट पनि एकको चार बनाएर गरिदिने अनि आफूले लगाएको देखाइदिने त यसरी चाहिँ मतलब के भने गर्दै जाँदा आजको दिनसम्म पनि जुन उद्देश्यले त्यो स्थापना भएको छ संस्कृति झल्किने नेपालको मतलब के गाउँको अथवा गुरुङको गुरुङहरूको मगरहरूको नेवारहरूको एउटा संस्कृति झल्किने जुन किसिमको झाँकीहरू प्रदर्शन गर्ने एउटा एग्रिमेन्ट पनि थियो त्यहाँभित्र त्यो चाहिँ मतलब अहिले पनि पुरा भइरहेको छैन। यद्यपि 300 कोठा बनाउने बेला हामी त्यो गर्छौँ भन्ने उहाँहरूको भनाइ छ र होटेल चलिरहेको छ। होटेल चाहिँ मतलब के भने मुनाफामा छ तर हिसाब किताब भने गोलमोटोल छ र अहिले भर्खर आएर चाहिँ होटेलले अलिकति फाइदा गरेको देखाएको छ तर फाइदा गरे पनि जमिन चाहिँ नि 150 रोपनि जमिन 2050 सालमा आएर चाहिँ नि मतलब के भने परिवर्तित भएको छ र अर्को 148 रोपनि जमिन 49 वर्षको लिजमा चाहिँ नि प्राप्त गरेको छ। अब यो कुरालाई छानबिन गर्नुपर्छ कि नपर्ने एक आना जमिनको अहिले 2 करोड रुपियाँ जान्छ त्यस्तो जमिन 148 रोपनी जमिन कति भाडामा दिने त भन्दाखेरि अहिले हार्डली भाडा भनेको 50-60 लाख आइराखेको छ जस्तो लाग्छ त्यहाँ कि रिपोर्टले त्यही किसिमको देखाउँछ। त्यसैले यो चाहिँ नि मतलब के भने तारागाउँ विकास समिति भन्ने एउटा जो विकास समिति नेपाल सरकारले ऐन बनाएर प्रस्तुत गरेको थियो त्यसलाई परिवर्तित गरेर होटेल हयात रेसिडेन्सीमा सेयर बदलेर यो चाहिँ गोलमोटोल गरेको छ र त्यो कुरा अहिले आएर सबैको आँखा खुलेको छ र पहिलो यो लगानी चाहिँ नि के भने 1.50 करोड र 1.50 अर्ब सुरु गर्ने भन्ने थियो र त्यसमा सर्राफ श्रेष्ठले कति हाले र तारागाउँले आफ्नो जमिन हालेको हो। अब अहिले आएर छानबिन गर्दा नेपाल सरकारको सार्वजनिक जमिन पनि त्यसभित्र छ, लिजमा दिने जमिन पनि त्यसैभित्र छ, महिला सङ्गठनको लागि 120 रोपनी
जमिन जुन चाहिँ नि अधिग्रहण गरिएको छ त्यो जमिन पनि त्यसै भित्र छ र अन्य जमिन पनि त्यसै भित्र छ जो अहिले छानबिनको क्रममा छ र त्यसैले हामी के भन्छौँ भने नेपालमा ठुला ठुला भ्रष्टाचारहरू हुन्छन् त्यसमा अख्तियारले वास्ता गरिरहेको देखिन्न र यहाँ त अख्तियार केमा छ भने 10,000 20,000 30,000 पैसा घुस खाने मान्छेलाई समातिएको छ त्यो पनि घुस कसरी खाने पैसा लगाएर दिइसकेपछि मतलब के भने समात्ने त्यो पनि एउटा प्रचलन राम्रो होइन किनभने यो प्रचलन भनेको एकदम पुरानो मतलब के भने प्रचलन हो जतिखेर काठमाडौँ नेपालमा भ्रष्टाचार ऐन 2017 लागू भइसकेपछि टेकबहादुर रायमाझी चाहिँ त्यो भ्रष्टाचारको विशेष अधिकृत भए भ्रष्टाचार निवारण आयोगको आयोग होइन विशेष प्रहरीको र उहाँ विशेष प्रहरीको मतलब के भने हाकिम भइसकेपछि उहाँले चाहिँ नि मतलब 100-200 रुपियाँ दिएर पठाएर चारखालमा होस् या कुनै अदालतमा खल्तीमा हालिदिएर अनि फटाफट पिट्ने अनि ल्याएर चाहिँ नि खुसिया भनेर थुनिदिने त्यो प्रचलन उहाँले गर्नुभएको थियो त्यो त्यसमा धेरै मान्छे चिडिएका थिए धेरै मान्छे बिग्रेका पनि थिए जसलाई बिगार्नु पऱ्यो सजिलो थियो पैसा लगेर विशेष प्रहरीको पैसा लगेर दिने त्यही किसिमको अहिले चलन आज 40-50 वर्षपछि हजुर 50 वर्षपछि आजको युग हेर्नुहोस् यति मतलब के भने मतलब इक्विप्ड भनौँ न वैज्ञानिक मतलब के भने अनेक किसिमका सामानहरू छन् जसले मतलब के त्यसरी लगेर जबरजस्ती पैसा दिनै पर्दैन अरू किसिमलाई नि अनुसन्धान गर्न सकिन्छ अनुसन्धानका विधिहरू अहिले विशेष किसिमका छन् जहाँ चाहिँ तपाईँको भ्रष्टाचार गरेका कुरा राम्रै किसिमबाट छानबिन गर्न सकिन्छ यदि सिन्सियरली र अनेस्टली छानबिन गर्ने हो भने त्यस कारण त्यो छानबिन नै नगरिकन 50,000 रुपियाँ लगेर चाहिँ खल्तीमा हालिदियो वा टेबुलको छेउमा हालिदियो अनि फटाफट चाहिँ समातेर ल्याएर क्यामेरा ल्याएर गएर खिचेर चाहिँ मतलब के भने मान्छे बिगार्नु त्यो पनि बिगार्नु हुँदैन त्यो त अन्यायमा पर्छ नि एउटा मान्छेको शत्रुताको कारणले गर्दा त्यो मान्छेको जीवनभर बिग्रियो एउटा मान्छे बिग्रिएपछि त्यहाँ फेरि उसको होल फ्यामिलीलाई एफेक्ट गर्छ त्यो कुरो पनि हामीले बुझ्नुपर्छ मान्छेलाई भ्रष्टाचारी भनेर डाइरेक्ट भन्नखेरि उसलाई प्रमाण पुर्याएर ऊ आफैले बोल्न सकोस् न मैले भ्रष्टाचार गरेको हो जस्तो अकुत सम्पत्ति कमाएको छ हिजो चप्पल नलाएर काठमाडौँ पसेका कुनै एउटा व्यक्ति काठमाडौँ एउटा छिडीमा डेरा लिएर बस्थे उनले जागिर खाए अब यहाँ चारवटा घर छ भने डेफिनेटली उसको काठमाडौँ पसेदेखि एसएलसी पास गरेर आइए बिए पास गरेर उसले जागिर खाइसकेपछि को पैसा गणना गर्दा पनि उसको पैसाले भ्यायो भने उसलाई छोडिदिनुपर्छ होइन भने भ्रष्टाचार गरेको त प्रष्ट देखिएकै छ नि उसले चाहिँ जिल्लाका मतलब के भने हजारौँ रोपनी जमिन चाहिँ किन्न सक्ने क्षमता उसको यहाँ बन्यो त्यहीसँग जन्मेको अर्को गाउँमा बस्ने गाउँको सेवा गरेर बसिरहेछ एउटा चाहिँ नि मतलब के अरे काठमाडौँ आएर चाहिँ पढेर चाहिँ फटाइ गरेर प्रशासनमा पसेको मान्छे अरबपट्टि अरबपट्टि भएको छ र त्यस्तालाई चाहिँ कारवाही गर्नुपर्छ जस्तो अरू व्यापारीहरूमा पनि विदेशबाट आएर चाहिँ मतलब के जस्तो बर्माबाट आएका मारवाडीहरू छन् यहाँ अघि नै मैले भने के अरे कालिम्पोङबाट आएको मारवाडी जसले यो राजेश्याम सर्राफ भन्ने ग्रुप छ जसले अहिले तारागाउँलाई हस्तक्षेप गरिरहेको छ या कहीँ नीतिलाई गरिरहेको छ त्यस्ता किसिमका अरू मारवाडीहरू पनि छन् जो इन्डियाबाट आए कोही तपाईँको बर्माबाट आए कोही चाहिँ मतलब के भने हङकङबाट आए जो एउटा यहाँ बसेका मारवाडी परिवारसँग घुलमिल गरे र ती चाहिँ नेपाली बने ती नेपाली बन्ने मारवाडीहरूलाई पहिचान गरेर वास्तवमा तिनीहरूको वास्तवमा नेपालसँग कुनै किसिम सम्बन्धै हुँदैन रहँदैन तर उनीहरू नेपाली हुँ भनेर चाहिँ नि मतलब के भने काम गरिरहेका हुन्छन् त त्यसैले यस्ता किसिमका कुरालाई पनि छानबिन गर्ने एउटा ब्युरो चाहियो को वास्तवमा जेन्युन नागरिक हो कुन चाहिँ मतलब कानुनी नागरिक हो अब यहाँ त सबै कानुनी नागरिक हिजो उहाँ चाहिँ तपाईँको बिहारमा चाहिँ नि उठेर लडेर हारेको मान्छे नेपालमा पसेर फेरि उठेर लडेर मन्त्री बने पनि छन् कति त्यस्ता नाम हामी लिन सक्छौँ त्यसैले हाम्रो यो राजनीतिक कमजोरी कारणले गर्दा हामी कालो सूर्यमा के भन्छौँ भने हामी देश र समाजलाई भ्रष्टाचार मुक्त बनाउन प्रयत्नशील हौँ विश्वासको वातावरण तयार गरौँ र सबैले मिलेर यसलाई जन जनमा पुर्याउँ कि भ्रष्टाचार हाम्रो शत्रु हो भ्रष्टाचार गर्ने व्यक्ति पनि हाम्रो शत्रु हो राष्ट्रघाती हो र त्यसलाई मृत्युदण्डको सजाय दिने कानुन बन्नुपर्छ भनेर हामीले बोल्नुपर्ने अवस्था अहिले सृजना भएको छ यद्यपि हामी कहाँ मृत्युदण्डको कानुन छैन तर चिनमा मृत्युदण्डको कानुन छ आज भ्रष्टाचारका कारणले गर्दा चिनमा सयौँ मान्छे प्रत्येक वर्ष सयौँ मान्छेलाई चाहिँ नि मृत्युदण्ड दिइन्छ
र त्यो किसिमको चाहिँ व्यवस्था यहाँ पनि हुनुपर्छ भन्ने पनि हाम्रो बलियो माग छ. किनभने हामीले धेरै समयदेखि यसलाई बोल्दै आएका छौँ कि हामीलाई कानुन चाहियो. कस्तो कानुन चाहियो भने जसले देशमा भ्रष्टाचार गर्छ, जसले देशको शोषण गर्छ, जसले उन्नतिमा अवरोध गर्छ त्यसलाई वास्तवमा जन्म कैद दिनुपर्छ वा मृत्युदण्ड दिनुपर्छ भन्ने पनि कानुन बनोस् भन्ने हाम्रो भनाइ हो. अब यो तारागाउँको जहाँसम्म सवाल छ, अहिले संसदीय समितिले बडो गम्भीरताका साथ हेरिरहेका छ र 37 अर्ब रुपियाँ घोटाला भएको प्रष्ट देखिरहेका छ र त्यो जमिनहरू सबै नेपाल सरकारको नाममा आउनुपर्छ भनिरहेको छ. अब त्यो आउँछ कि आउँदैन, कसरी आउँछ? 37 अर्बको सम्पत्ति यदि 1 अर्ब रुपियाँ हरेक नेताहरूलाई 5-5 करोड रुपियाँ दियो भने जम्मा 8-10 जना नेता छन्, 1 अर्ब पनि खर्च हुँदैन. त्यसैले यो हुन्छ भन्ने कुरामा विश्वास चाहिँ छैन. तर एउटा व्यक्ति आउँछ भोलि जसले यो सबै कुरो छानबिन गरोस्, एउटा व्यक्ति जन्मिन्छ जसले चाहिँ मतलब सबै छानबिन गरोस् भन्ने पनि हाम्रो भनाइ हो. अहिले कोही टेलिफोनमा हुनुहुन्छ कि? एउटा टेलिफोन लिऊ त जसो. हेलो त, नमस्ते. कहाँबाट? नमस्ते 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 नमस्ते. म भक्तपुरबाट राधेश्याम. कहाँबाट बोल्नु भएको छ तपाईँ? भक्तपुरबाट राधेश्याम सुवाल, अधिवक्ता. ए भक्तपुरबाट राधेश्याम जी? हजुर राधेश्याम सुवाल, म कुमाले टोलबाट हो सर. यो भन्नुहोस् राधेश्याम जी, तपाईँको भनाइ के हो? मेरो जिज्ञासा के छ भने यो जति पनि अब यो भ्रष्टाचारमा कारवाही हुन्छ नि, जति पनि कारवाही हुन्छ त्यो कारवाहीको चाहिँ त्यो अब कारवाही हुनाको त्यसको चाहिँ अब निर्णय अब गरेर चाहिँ तिनीहरूलाई चाहिँ अब दण्ड सजाय नगरेको कारणले चाहिँ त्यसमा चाहिँ कमी नआएको जस्तो मलाई अनुभूति भएको छ. जति पनि यो भ्रष्टाचारमा अब सुनिन्छ नि समाचारमा, आज समात्यो भोलि समात्यो पनि समाचार सुनिन्छन् त्यसमा चाहिँ अब अब राजशाही तपाईँको कुरा बुझेँ मैले. हजुर राम्रो प्रश्न सुनिएको छ, तर जिस्टमा मैले कुरा बुझेँ. तपाईँको भनाइलाई त मैले अघि पनि भनिसकेँ, जो भ्रष्टाचार गरेको छ त्यसलाई वास्तवमा जन्म कैदको सजाय हुनुपर्छ. जन्म कैद सजाय भयो भने बाहिर निस्किनु, फेरि भ्रष्टाचार गर्ने कुरा पनि भएन. त्यसैले मैले के पनि भने हाम्रो माग भ्रष्ट रहित समाजको सिर्जना गर्नु हो र देशमा भ्रष्टाचार शून्य सहनशीलताको वातावरण तयार गर्नु हो. र त्यसैले कानुन बलियो बन्नुपर्छ. कानुन बलियो मात्र होइन, यसलाई मृत्युदण्ड दिने नै व्यवस्था हुनुपर्छ भन्ने हाम्रो एउटा माग हो सरकारप्रति. अब कानुन बनाउनेले कसरी बनाउँछन् अब हामी हेर्दै जाउँ. तर हाम्रो बोलीलाई हामी चाहिँ मतलब के भने बन्द गर्दैनौँ. हामी बोल्दैछौँ, हामी भ्रष्टाचारबाट मुक्त हुन चाहन्छौँ, हामी समृद्ध नेपाल बनाउन चाहन्छौँ. यद्यपि अहिले ओली सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेको छ, समृद्ध नेपाल सुखी नेपाल भन्ने तर भ्रष्टाचारै भ्रष्टाचार गर्ने. अहिले हेर्नुहोस् माधव नेपालले भन्नुहुन्छ यो भ्रष्टै भ्रष्टको चाहिँ मात्रै सरकार भयो भन्नुहुन्छ. उतापट्टि अर्को चाहिँ मतलब के भने झलनाजी भन्नुहुन्छ त्यो भ्रष्ट नै छ भनेर भन्नुहुन्छ. उहाँकै पार्टीका मान्छेहरूले भ्रष्टाचार भएको छ भनेर महसुस गर्नु भएको छ. वास्तवमा भ्रष्टाचार छ भन्ने कुरा ओलीजीलाई पनि थाहा छ, तर उहाँ पनि अप्ठ्यारोमा पर्नु भएको जस्तो मलाई लाग्छ. तर जे होस् हामीले आफ्नो आवाजलाई बुलन्द गर्दैछौँ, आफ्नो कुरा राख्दैछौँ. एउटा यस्तो एउटा समय आउँछ जो यो भ्रष्टाचारका विरुद्धमा कोही एउटा विशेष व्यक्ति आएर यो भ्रष्टाचारलाई बन्द गर्न सकोस्, त्यो पनि हाम्रो भनाइ हो. र हाम्रो कार्यक्रम यो नेपालको पहिलो न्युज च्यानल सगरमाथा टिभी कार्यक्रममा कालो सूर्य 3:30 बजे प्रत्येक शुक्रबार हाम्रो आउँछ. त्यो आज चाहिँ अलिकति प्राविधिक कारणले विशेष कारणले गर्दा हाम्रो कार्यक्रम अलिक ढिलो हुन गएको हो. र हाम्रो कार्यक्रमलाई साथ दिनको लागि तपाईँले हामीलाई अनेक किसिमको मद्दत गर्न सक्नुहुन्छ. चिठी लेखेर, टेलिफोन गरेर, सम्झाएर र यहाँसम्म आएर हामीलाई भेटेर पनि तपाईँले मद्दत गर्न सक्नुहुन्छ र तपाईँलाई हामी धेरै मद्दत गर्न सक्छौँ. र आज चाहिँ हामीले तारागाउँको 37 अर्ब रुपियाँ गडबड भएको बारेमा हामीले बोल्यौँ. अब हामीलाई हेर्नु छ सरकारले त्यसमा के गर्छ, संसदीय समितिको अब अन्तिम निर्णय के हुन्छ. हुन्छ संसदीय समितिले गरेको कुरालाई सरकारले मान्दैन, हामीलाई थाहा छ कति कुराहरू मानेको छैन. जस्तो वाइट बडी काण्ड, संसदीय समितिले स्पष्ट रूपमा फलानु फलानु फलानुलाई चाहिँ कारवाही गर्नु भनेको थियो, कसैलाई पनि कारवाही भएन. आज 3 महिना भयो,
तीन महीना भयो त्यसकारणले कसैलाई कार्यवाही भएको छैन र भोलि हुन्छ भन्ने कुरा पनि हामी भन्न सक्दैनौँ. तर पनि हामीले बोली हामीले मतलब चुप लागेर बस्नु हुँदैन, हामीले बोल्ने कुरा भन्ने कुरा भन्नुपर्छ र यसलाई आवाज बुलन्द गर्नुपर्छ. आज समयले पनि बिदा दिएको छ, पछि फेरि यस्तै यही विषय यस्तै किसिमको विषय हामी लिएर अर्को शुक्रबार 3:30 उपस्थित हुन्छौँ. आजलाई बिदा दिनुहोस्, नमस्कार. भ्रष्टाचार विरुद्धका अभियन्ता फरज जंगमको साथमा कालो सूर्य.